हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ। हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। मायालु तिमी टाढा भइदिनाले अनमोल क्युट लाग्यो मलाई। खै चम्पुसँग टाइमै छैन जस्तो छ। नम्बर चाहिँ बास्केटबलमा हाल्दै हुन्थ्यो होइन। आज क्याप्टेनको गीत रिलिज क्रममा चाहिँ हामी हेऱ्यौँ, एकदम राम्रो गीत हेऱ्यौँ। त्यसमा चाहिँ मेरो क्यारेक्टरको कुरा गर्नु पर्दाखेरि म आज कोचको रूपमा काम गर्दैछु यसमा चाहिँ। सो अहिले यति नै छ, फिल्म आउँदैछ, धेरैजना छ, कुरा अगाडि बढाउनु लाग्नुहोस्। थ्याङ्क यू प्रशान्त। अब सरोज दाईका कुरा। थ्याङ्क यू ऋषि। सम्पूर्ण पत्रकार साथीहरू नमस्ते, मभन्दा सिनियर आर्टिस्टहरू उहाँहरूलाई नमस्ते। 17 गते फिल्म आइहाल्छ, तर यति मात्र कुरा भन्छु, मैले अहिलेसम्म लगभग धेरै त फिल्म खेलेको छैन, 45-50वटा पुग्यो होला। मेरो लाइफको सबभन्दा गाह्रो क्यारेक्टर मलाई भुवन दाइले अफर गर्नुभयो, दिवाकरजीले सिकाउनुभयो, अनमोलको साथ पाएँ, आफै सकेको कोसिस गरेको छु। बाँकी 17 गते सर्वप्रथम त म शुभकामना दिन चाहन्छु यस फिल्मलाई सफलताको। एउटा फुटबल खेलाडीको हिसाबले चाहिँ सुरुमा भुवन दाइ र दिवाकरजीले जुन फुटबल सम्बन्धी फिल्म बनाउँछु भन्नुभयो, त्यसमा चाहिँ एकदमै मलाई पनि खुसी लाग्यो र एउटा चाहिँ आउने जेनेरेसनको लागि पनि यो एउटा इन्सपायरको एउटा फिल्म बनेको छ र हाम्रो फुटबल खेलाडीहरूको लागि पनि मलाई जस्तो लाग्छ। सर्वप्रथम नेपालमा चाहिँ एउटा फुटबललाई लिएर फिल्म बनाउने भुवन दालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिवाकरजीलाई र प्लस हाम्रो सर लगायत सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु। यो फिल्म एकदमै राम्रो बने जस्तो लाग्छ, किनभने नेपाली फुटबलले साफ गेम जितिसके, साफ च्याम्पियनसिप जितेको छैन नेपाल टिमले, र साफ च्याम्पियनसिपलाई टार्गेट गरेर चाहिँ हामीले बनाएको छु। यो फिल्मले चाहिँ आउने साफ च्याम्पियनसिपमा चाहिँ नेपाल टिमले विजय पनि प्राप्त गर्नेछ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र शुभकामना फेरि धन्यवाद। सबैलाई नमस्कार। थोरै कुरा जोड्न चाहन्छु कि म भुवन दाइकै गीतहरू हेरेर त्यो गाउँमा खेत गरा नाच्दै भुवन दाइले गर्नुभएको जस्तो अभिनय मुख चलाउँदै हिँडेको व्यक्ति हुँ। र भुवन दाइले मलाई सुन्छु तिमीले मलाई गीत सुनेर कुनै समय फोन गर्नुभएको थियो, भाइ तपाईँको तिम्रो कम्पोजिसन राम्रो रहेछ, अन्त मलाई छोरा भन्नुहुन्छ। मैले बुवासम्म मान्छु दाइलाई। अनि दाइसँग जति मेरा गीतहरू आए दाइले सधैँ मलाई नजिकबाट हौसला दिइरहनु भयो, अझै राम्रो गर, अझै राम्रो गर। र क्याप्टेनमा आइपुग्दाखेरि दाइसँग सहकार्य गर्ने मौका पाएँ, म दाइप्रति धेरै आभारी छु। र दिवाकरजीसँगको कुरा गर्नुपर्दा उहाँसँगको मेरो यो चौथो फिल्म हो कि मेरो जीवन साथी स्टुपिड मन ऐश्वर्या पछि क्याप्टेन, कि उहाँसँगको सहकार्य आजसम्म सबै सफल भएको छ। यो त्योभन्दा अझै बढी माथि सफल हुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किन पनि विश्वास लिएको छु भने यस क्याप्टेन चलचित्रमा 2 अनमोल रत्नहरू हुनुहुन्छ। उहाँहरूले निकै नै राम्रो काम गर्नुभएको छ कि मलाई पनि के लाग्यो भने वाउ, मेरो गीत पनि यतिको देखिँदो रहेछ जस्तो लाग्यो। म आभारी छु, सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार सबैलाई, मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो अनि त्यही हो, आम लुकिङ फरवर्ड टु इट। नमस्ते सबैजनालाई। द सङ हेज कम आउट रियली ब्युटिफुल, मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छ, चाहिँ म अझै पुगेको छैन। हजुर, अब आफ्नो कुरा मेरो अनुभव मुभीको। ओके, सो आई फिल रियली ग्रेटफुल होइन, हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि एक्सपिरियन्सको कुरालाई राम्रै भयो। अनमोल कस्तो लाग्यो? अनमोल
अनमोल क्युट लाग्यो मलाई ने ऊ एक्चुअली मलाई चाहिँ के फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेछ हजुर टम क्रुजसँग डेट जाउँ जस्तो लाग्यो खै टम क्रुजसँग टाइमै छैन जस्तो छ थ्याङ्क यू अनमोल यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते फर्स्ट अफ अल त आई होप तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो वी हेभ रियली वर्क हार्ड फर दिस मुभी हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 months मात्रै पाएको थिएँ अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला तर जस मैले फुल एफर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो सपोर्ट गरिदिनु भयो एन्ड देन दिवाकर दाई जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ सुदीप दाईलाई हाम्रो सिनेमाटोग्राफर एन्ड ड्याड थ्याङ्क यू सो मच फर मेकिङ दिस प्रोजेक्ट ह्यापन बिकज मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन अब हामीले लेट्स ट्राई समथिङ न्यू एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त कसरी चाहिँ अब त्यो भनौँ न क्राउड एन्ड एभ्रिथिङ इट वाज भेरी हेक्टिक अनि प्लस मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थेँ लम्बु चाहिँ बास्केटबलमा हाल्दै हुन्थ्यो होइन त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो यु क्यान इमेजिन अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ कति टेक हुन्छ अब बल त यति सानो हुन्छ अलिकति छोयो भने पनि कहाँ गुड्छ ओहो कति दौडिनु पऱ्यो बाफ्रे म है अब झन्डै कहिलेको त फेन्ट पनि हुन्थेँ त्यहाँ इलाम र झापाको गर्मीमा बट फाइनली वी केम अप अ गुड मुभी एन्ड आई होप एभ्रिबडी विल लभ इट एन्ड थ्याङ्क यू अल नमस्कार सम्पूर्णमा एकदम स्वागत गर्न चाहन्छु म अहिले पनि आइदिनुभयो धन्यवाद क्याप्टेनको कुरा गर्दाखेरि फर्स्टमा हामी इनिसियल फेजमा जुन क्याप्टेन फुटबलर बेसमा एउटा स्पोर्ट्स ड्रामा बनाउने भनेर छलफल गऱ्यौँ त्यतिखेर त्यत्रो धेरै डिफिकल्ट होला अथवा कठिन नै होला भन्ने हामीले सोचेको थिएन हरिजीसँग सरसल्लाह गरेको सामी बिजी म अनमोल भन्दै बसेर पहिला एउटा हामी स्पोर्ट्स ड्रामा बनाउने भनेपछि हामीले इजी नै सोचेको थियो तर जब काम गर्दै गयो नेपालमा स्पोर्ट्स ड्रामा बनाउन एकदमै गाह्रो रहेछ हामीले म आजको यो दिनसम्म आइदा मलाई महसुस छ कि हामीले धेरै अप्ठ्यारो कन्डिसनहरूलाई पार गर्दै आज यो कन्डिसनमा आइपुगेको छौँ आज हाम्रो फर्स्ट यो गीत रिलिज छ आशा छ यहाँहरूलाई मनपर्छ होला र सम्पूर्ण अडियन्सहरूले यसलाई मन पराइदिनु हुन्छ होला बाँकी फिल्मको कुराको बारेमा आई थिङ्क ट्रेलर लन्च हुँदाखेरि मैले भन्दा अझ बेटर होला आज गीत रिलिज छ त्यस कारण स्पेसली थ्याङ्क मेरो कविराज गवतराजलाई उहाँको काम हो यो उहाँले एकदम मेरो हिरोइनलाई एकदम राम्रोसँग देखाइनु भएको छ अर्जुन पोखरेल दिग्गज दौराली उहाँहरूको कामले गर्दाखेरि मेरो फिल्मलाई सुनमा सुगन्ध दिएको छ एउटा हाम्रो प्रमोसनल जुन म्याटर हुन्छ त्यसले नै फिल्मको बाँकी करियर अथवा बाँकी त्यसको लाइफ निर्धारण गर्छ हो यो कुराले तपाईँहरूलाई मन पर्यो सम्पूर्ण अडियन्सलाई मन पर्यो भने बाँकी फिल्मबाट सन्तुष्ट बनाउने बाँकी हाम्रो टिमको अथक मेहनत छँदैछ बनाउँछ भन्ने हामीले विश्वास छ थ्याङ्क यू सो मच तपाईँहरू सबै आइदिनु भयो हामीलाई यो सपोर्ट गरिदिनु भयो थ्याङ्क यू सो मच सबभन्दा पहिला क्याप्टेन फिल्म बन्नुभन्दा अगाडि हामीले पनि दिवाकर हामी अनमोलले एउटा फुटबल बेसमा स्पोर्ट्स बेसमा फिल्म बनाउन त भनेर सुरु गरिसकेपछि अघि दिवाकरले भने जस्तै जति सोच्दा हामीलाई सजिलो थियो त्यति बनाउँदै जाँदा धेरै एकदमै धेरै झन्झन गाह्रो हुन थाल्यो तपाईँहरू सोच्नुहोस् फुटबल बेसमा आधारित यो फिल्म जुन हाम्रो देशमा एउटा फुटबलको स्टेडियम सुत्दा पनि राम्रो छैन त्यसले गर्दाखेरि हामीलाई यो फिल्मलाई धेरै टाइम दिनु पर्यो त्यसको लागि सुटिङमा हामी सिक्किम जानु पर्यो इलाम जानु पर्यो फुटबल प्लेयर्सहरूले धेरै सपोर्ट गर्नुभयो र यो फिल्म बनाउने मुख्य उद्देश्य नै नेपालको सबै फुटबल प्लेयर्सहरूलाई चाहिँ यो फुटबल प्लेयर्सहरूप्रति समर्पित यो फिल्म हो यो फिल्म हेरिसकेपछि प्रत्येक मान्छेलाई फुटबलर बन्नु देशको नाम देशको झन्डा संसारभरि फैलाउँ
भन्ने एउटा सपोर्ट हुनेछ। अफकोर्स यो फिल्म बन्नको लागि इन्फाले हामीलाई पुरै मद्दत गर्नुभएको छ र खास गरिकन मलाई आज मेरो फिल्म क्याप्टेनको इन्टायर टिम इन्क्लुडिङ दिवाकर भट्टराई सबै इन्टायर टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। सबैले आफ्नो तर्फबाट त्यो बेस्ट मेहनत गर्नुभएको छ र क्याप्टेन फिल्मको सबै कलाकारहरू सिनियर कलाकार सुनिल थापा सरोजदेखि लिएर नयाँ प्रतिभाहरू सबैले हामीलाई सपोर्ट गरेको छ। यो सेम क्वेशन छ। पहिला चाहिँ नरेशजीलाई दिउँ। हैन पहिला अनमोलजीलाई। पहिला नरेशजीलाई दिउँ। यो टाइटल नरेशजीले दिएको पहिला दिल्ला मैले। मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा जसको सबैभन्दा बढी फ्यान फलोइङ क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ उसलाई काम गराउँ साथमा राखौँ र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार भन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले मार्केट मैले बुझेका कारणले मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। थ्याङ्क यू सो मच तपाईँहरू सबैलाई। हेर्ने हो भने बाहिर धेरै समय लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ धेरैले भन्नुहुन्छ त मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ जसरी मैले चिने मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ कसले के परिभाषा गरेको छ त्यो मलाई त्यहाँ सरोकार छैन तर मेरो मनको विचारले मैले बुझेर मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो। थ्याङ्क यू। यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ तर कसैले सुपरस्टार कसैले मेगा स्टार कसैले सदाबहार धेरै उपनामहरू हामीलाई दिनुहुन्छ कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँहरू नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनमोलको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ जसले वान आफ्टर एनदर सुपर हिट फिल्महरू दिन्छ त्यसलाई नै वर्ल्ड वाइड सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा अब लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू भेरी मच। मैले पनि उत्तर दिनुपर्ने हो। उहाँहरूले नै भनिदिनुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस् मैले यो टाइटल मैले आफैले मागेर वा कि त मलाई यो भनिदिनु भनेर भने होइन सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। सो आई लाइक टु थ्याङ्क एभ्रिबडी एन्ड भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ जस्तै तपाईँको पनि फरक कोड छ होइन मान्छेले किन भन्छ त फरक कोड होइन बिकज उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन द्याट्स वाइ। त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो तर म अहिले पनि भन्छु आइएम स्टिल अ बिगिनर एन्ड आइएम स्टिल स्ट्रगलिङ एक्टर। ममा त्यस्तो केही अहम छैन त्यही हो। आइएम अनमोल केसी। मायालु तिमी टाढा भइदिनाले छातीमा पीर बोकी हाँसेर के गरौँ मनका कुराहरू पोखेर के गरौँ। यो थियो फर्स्ट नेपालको म्युजिक भिडियो। समजित बास्कोटाले सङ्गीत र निर्देशन दुइटै गर्नुभएको थियो। थ्याङ्क यू दाइ। थ्याङ्क यू।